ब्याक अनदर न्यू भिडियो गाइस। फेरि पनि स्वागत छ पन्चो युट्युब च्यानलमा। आज फिटहरुमा अर्को नयाँ भिडियो लिएर आएको छु। सो आज मैले तपाईहरुमा चाहिँ अनबक्सिङ भिडियो लिएर आएको छु। सो तपाईहरुले चाहिँ भिडियोलाई चाहिँ स्किप नगरेर फलो गर्नु होला भन्न चाहन्छु। सो लेट्स स्टार्ट द भिडियो गाइस। सो चाहिँ यो चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ जुसर रहेको छ गाइस। अस्ति चाहिँ मैले लास्ट टाइममा अनबक्सिङ गरेको जुसर चाहिँ रहेको थियो इलेक्ट्रोन जुसर भन्ने। आज चाहिँ यो जुसर मात्र रहेको छ। यो जुसर मात्र लेखेको छ, यसको नामै जुसर रहेको छ कम्पनीको। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ 350 वाट्स पावरफुल मोटर रहेको छ यो जुसरमा। सो यसको बक्स चाहिँ यस्तो प्रकारको रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो जुसरको बक्स। सो यस्तो टाइपको रहेको छ अनि यहाँ चाहिँ जुसर लेखेको देख्न सक्नुहुन्छ तपाईहरुले। सो यसको चाहिँ मैले अनबक्सिङ गर्न गइरहेको छु अहिले। सो देख्न सक्नुहुन्छ प्याकिङ चाहिँ यस्तो प्रकारले गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ प्याकिङ। सो यहाँ देख्न सक्नुहुन्छ गाइस। सो प्याकिङ चाहिँ यस्तो प्रकारले गरिएको छ। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले। सो यो चाहिँ बक्स रहेको छ। सो यस्तो रहेको छ गाइस। सो देख्न सक्नुहुन्छ हाम्रो जुसर चाहिँ यस्तो रहेको छ। सो यहाँ देख्नु सो यस्तो खाली जुसर रहेको छ। लास्ट टाइमको चाहिँ अलि डिफरेन्ट थियो भने यसमा चाहिँ अलिकति फरक रहेको छ गाइस। सो यहाँ देख्न सक्नुहुन्छ लास्ट टाइमको यतातिर धारा थियो भने यतातिर चाहिँ यसपालिकोमा चाहिँ धारा छैन। सो देख्न सक्नुहुन्छ। सो लास्ट टाइममा चाहिँ यो फुल भएको थियो भने अहिले चाहिँ यो हाफ भएको छ। यहाँ देख्न सक्नुहुन्छ हाफ वाला रहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो लास्ट टाइमको चाहिँ रेड र व्हाइटको कम्बिनेसनमा थियो भने यो चाहिँ फुल व्हाइट रहेको छ यो जुसर चाहिँ। सो यो पनि यहाँ देख्न सक्नुहुन्छ हाफ वाला रहेको छ यो। सो यो भइहाल्यो ब्लेड रहेको छ। यहाँ चाहिँ यो चाहिँ जाली भइहाल्यो अनि यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईको यहाँ चाहिँ बोक्राहरू हुन्छ भने यहाँबाट चाहिँ तल होल रहेको छ एउटा। यहाँ चाहिँ जुस जान्छ यसमा। यसमा चाहिँ जुस आउने रहेको छ। यहाँ चाहिँ जुस आउँछ हाम्रो। सो यस्तो खाले चाहिँ जुसर रहेको छ जुन चाहिँ जुसर रहेको छ यसको नाम। सो देख्न सक्नुहुन्छ यस्तो खाले चाहिँ जुसर रहेको छ। सो यो चाहिँ गर्मी महिनामा चाहिँ जुस बनाएर खानको लागि एकदमै काम दिन्छ। सो यो जुसर कस्तो लाग्यो कमेन्ट्समा कमेन्ट गर्नु होला। सो आजको भिडियो यति नै थियो। सो देख्न सक्नुहुन्छ यो चाहिँ वारेन्टी कार्ड रहेको छ यो जुसरको चाहिँ। देख्न सक्नुहुन्छ 12 मन्थको चाहिँ वारेन्टी कार्ड रहेको छ। सो यो चाहिँ हाम्रो यहाँ चाहिँ डेट लेखेको छ। यहाँ चाहिँ जुसी भन्ने कम्पनीको रहेछ यो प्रोडक्ट चाहिँ जुसी हैन। सो जुसी भन्ने उ रहेको छ अनि यो चाहिँ 12 महिनाको चाहिँ वारेन्टी रहेको छ। वर्ल्ड क्लास क्वालिटी एफोर्डेबल प्राइस भनेर यहाँ लेखेको छ। सो यस्तो टाइपकोमा पनि पाइने रहेछ यहाँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ सेम यही हो। अनि यहाँ अरु पनि यो आइरनहरु पाउन सक्नुहुन्छ। अनि यो चाहिँ ग्राइन्डरहरु पनि पाउन सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ। सो आजको भिडियो चाहिँ यति नै थियो। कस्तो लाग्यो कमेन्ट्समा कमेन्ट गरिदिनु होला। सो आजको भिडियो चाहिँ यति नै थियो। आई होप तपाईहरुलाई चाहिँ भिडियो मन पर्यो। भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गरेर सँगै अनि बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु होला ताकि यस्तै नयाँ भिडियो तपाईहरुमा लिएर आउने छु। सो थ्यांक यू गाइस।